एक बोरे बिउ जान्छ होला भने 3500। आज हाम्रो मैजारो रहेको छ। वाटरफल झर्ना तेरी मैले पनि देखेको थिइनँ यार। आज छुटेको लागि झर्ना मबिसँग छुटेको झर्ना झमलिङ नगरपालिका 5 अङ्क मामा रहेको झर्ना। सेवारो जोरले नमस्ते नमस्कार। इट्स मी अनिस्केप साकी मगर विथ सचिन रथटाल एन्ड सन्दीप गुरुङ। आज हामी बेसी जाँदैछौँ। आज हाम्रो मैजारो रहेको छ। सो हेरौँ कस्तो हुनेछ भिडियो। हामी भिडियोमा अगाडि बढौँ। हामी सबैजना बेसी आइपुगेको 1-1.5 घन्टा पछाडिको भिडियो हो यो, जुन अगाडि तपाईँहरूले देखिराख्नु भएको छ। हामी बेसी आइपुगेको 1-1.5 घन्टा भयो र हामीले चाहिँ मैचारोको सुरुवात पनि गरिहाल्यौँ र अहिले चाहिँ हामी खेत रोप्दै खलेगरातिर पुग्न लागेको छौँ। र यो चाहिँ हामीले ब्याँडगराहरू थियो, विशेष गरेर खलेगराको छेउछेउमा विशेष गरेर ब्याँडगराहरू थियो, जुन योभन्दा अगाडिको भिडियोहरूमा पनि तपाईँले ठाउँ देखि नै हाल्नुभयो भन्ने आशा गरेको छु। र अहिले पनि हामी साउँदै रोपाइ गर्दै लगी नै रहेको छौँ। अब आज मैजार रहेको छ है, निकै नै रमाइलो हुँदैछ। अब अगाडि भिडियोमा अगाडि बढ्दै जाउँ होइन, अझै रमाइलो हुन्छ होला, धेरै रमाइलो हुन्छ होला। फाइनली हामी रोपाइ गर्दै खलेगरामा आइपुगिसकेको छौँ। यो चाहिँ हाम्रो खलेगरा हो है। विशेष गरेर हामीले चाहिँ यहाँको सबै धानहरू काटेर खलेगरामा थुपार्ने गर्छौँ, दाइँ गर्ने गर्छौँ, खलेगरामै धान जाने गर्छौँ। तर यसपालि विशेष गरेर हाम्रो खेतै मासतिर रोड आइदिएको छ, जसकारण हामीले चाहिँ यसपालि धान झारेर पराल र धानहरू चाहिँ ट्र्याक्टरमा लाने भनेर हाम्रो अरुण सर ठुलो बाको सोच छ। र खलेगरा बाँध्नको लागि चाहिँ हाम्रो साथीहरूले यहाँनिर चाहिँ फुलसहित एउटा बिउको मुठालाई टुप्पीबाट काटेर फुल पनि तयार पारिराख्नु भएको छ। अब खलेगरा बाँध्दा कस्तो देखिरहेको छ त्यो तपाईँहरूले अगाडि देखि नै हाल्नुहुन्छ। यो खलेगरा हो है, निकै नै भित्रसम्म जाँदैछु। खलेगरा बाँध्ने क्रम जारी नै थियो र मैले चाहिँ केही बेर होइन जोत्ने मौका पाएँ, जुन अगाडि तपाईँहरूले देख्नु भएको छ। मैले खेत जोतेको मैले धेरै अगाडिदेखि नै खेत जोत्दै आइरहेको छु होइन, अनि घरिघरि मौका पाउँदा जोत्छु। र हाम्रो चाहिँ यहाँ दुईजना मेरो भाइ र ठुलो दिदीले चाहिँ अगाडि खलेगरा बाँध्न गइराख्नु भएको छ। अब खलेगरा बाँधेर होइन खलेगरामा केही बेर रमाइलो गर्ने हो। सो के हुन्छ भिडियोमा अगाडि बढ्दै जाउँ। फाइनली खला बाँधिसक्यौँ अनि खलेगरामा चाहिँ मजाले रमाइलो चल्दैछ है। खलेगरामा रोपाइ पनि हुँदै थियो, त्यत्तिकैमा रमाइलो पनि जारी नै छ, जुन तपाईँले अगाडि देखि नै राख्नु भएको छ। एकदम मजा होइन, रमाइलो गरियो है। यो चाहिँ मैले पछाडिबाट भोइस कभर हालेको साउन्ड हालेको है, म त अगाडि कुद्दैछु होइन, जुन तपाईँहरूले देखि नै राख्नु भएको छ। एकदम रमाइलो गरियो होइन। अब त्यतिखेर म अब क्यामेराम्यान बस्न पनि सक्दिनँ होइन, मलाई पनि रमाइलो गर्नु मन थियो, त्यसैले म चाहिँ रमाइलो गर्ने क्रममा छु। मजा आयो। खत्म। रमाइलो क्रम जारी नै छ होइन। अनि अहिले चाहिँ हामी सबैजना मिलेर खलेगरा रोप्दैछौँ। खलेगरा स्पेसली ठुलो हुन्छ नि त होइन, त्यही भएर त्यहाँ म लगायत मेरो बहिनी, मेरो मम्मी होइन, सबैजना मिलेर चाहिँ खलेगरामा रोपाइ गर्दैछौँ। धमाधम रोपाइ हुँदैछ होइन, घरिघरि मजाक पनि चल्दैछ है, रमाइलो पनि हुँदैछ, एकदम रमाइलो है, एकदम रमाइलो होइन। यो पालिको रोपाइमा चाहिँ एकदम मजा लाग्यो मलाई नि, धेरै रमाइलो गरियो। अझै हेर्दै जानुहोस् है, धेरै रमाइलो गरेको भिडियोहरू पनि अझै बाँकी नै छ। हामीले अझै खेतमा होइन हिलोमा एकदम रमाइलो गरेको छौँ।
त्यो भिडियो अलिकति पछाडि आउन सक्छ, त्यसलाई स्किप नगरी हेर्नुहोस् है। रमाइलो यत्तिकै पनि जारी नै छ। त्यो भिडियो आइ नै हाल्नेछ होइन। हामीले एकदम रमाइलो गरेको छ, यस्तो मजा छ होइन, तपाईँलाई यो चाहिँ हामी समयको आर्मी वोर हो है। एकदम रमाइलो होइन, मजाक गरेको यसो होइन, रमाइलो तपाईँहरूलाई यसो रमाइलो होस् भनेर हामीले खिचेको भिडियो हो यो चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। लेट्स स्टार्ट। मनोरञ्जन प्रदान गर्ने क्रममा हामी चाहिँ अर्को मिसनको तयारी गर्दै है, एकदम रमाइलो होइन, हेर्नुहोस्। जोगा है मजा आयो। हामीले चाहिँ खेतमा 2 भर्सेस 2 ब्याटल खेल्ने विचार गऱ्यौँ, जुन अगाडि ब्याटल चलिरहेको छ। What a lovely swimming pool. धेरै समयको यो लामो रमाइलोपछि हामीले चाहिँ जहाँ रमाइलो गऱ्यौँ त्यहाँनिर चाहिँ अहिले हामी धान रोप्दैछौँ। हामी 4 भाइ थियौँ र 2 जना यताबाट 2 जना उताबाट रोपाइछौँ। हेलो सबैजनालाई, आज चाहिँ मसित अरुण सर, अरुण ठुलोबा हुनुहुन्छ। उहाँसँग चाहिँ आज म सानो इन्टरभ्यू लिन गइरहेको छु। छोटो क्वेसनहरू चाहिँ हुनुहुन्छ हाम्रो अरुण ठुलोबा, अरुण सर। भर्खर खाजा खाने बेला भयो र आज हामीले खेत पनि रोपिसक्यौँ र उहाँ चाहिँ खाजा खाँदै हुनुहुन्छ। र ठुलोबा, आज अब हाम्रो खेत पनि रोपिसक्यो, अनि तपाईँलाई कस्तो लाग्दैछ त आज? रमाइलो लाग्यो, खुसी लाग्यो। अनि यो पनि भनिदिनु कि हामीले यहाँनिर खेत रोपेको कति वर्षदेखि चाहिँ सुरु गरियो होला? 7 वर्षको हुँदादेखि थाहा छ। ठुलोबा 7 वर्ष हुँदाखेरिको देखिको खेत रोपिएको अरे हो। अहिले कति वर्ष पुग्नुभयो तपाईँ? 60 वर्ष पुग्यो। अहिले ठुलोबा 63 वर्ष पुगिसक्नु भयो अरे। ठुलोबा 7 वर्षदेखि 7 वर्ष हुँदाखेरि ठुलोबालाई थाहा थियो अरे यहाँ खेत रोपिन्थ्यो भनेर। भनेपछि अहिले 63 वर्ष पुग्नुभयो भने तपाईँहरूले पनि सोच्न सक्नुहुन्छ कति वर्ष भयो होइन खेत रोप्दै आएको। र अहिलेसम्म पनि हामी रोप्दैछौँ। अब आउँदो वर्षहरूमा पनि हामी रोप्छौँ होला अझै खेतहरू। सो हेर्दै गरौँ के हुन्छ। अनि ठुलोबा, यो हामीले आज रोपेको खेत चाहिँ कति पातीको थियो र यो कति फल्छ होला जम्मा गरेर? 20 पाथी 1 मुरी बिउ जान्छ। फल भने 35 मुरी फल्छ। 1 मुरी बिउ अरे जम्मा गरेर, अनि 1 मुरी बिउले चाहिँ 35 मुरी फल्छ अरे जम्मा गरेर। तपाईँहरूले सुन्नै हाल्नुभयो। यो अलिक तल बेसी भएर पनि राम्रो उत्पादन भएको हो। अनि निकै नै रमाइलो हुँदैछ होइन ठुलोबा आज? रमाइलो हुँदैछ। हिलो खेल तिमीहरू। हामीले हिलो मजाले खेलिरहेको छौँ, त्यो तपाईँले देखि नै हाल्नुभयो है, रमाइलो गरी। 79 सालको धान रोपाइ सक्यो। अब अर्को 70 सालको मात्रै 80 सालको मात्रै आउँछ अर्को। ठुलोबाले जे पनि भन्नुभयो होइन,
79 सालमा चाहिँ आज भर्खर मैजारो भयो अनि हामी खाजा खायौँ। अब धान रोपाइमा अर्को वर्षमा भेट हुने नै छ होला। सो ठुलबासँगको इन्टरभ्यू चाहिँ अहिलेलाई यति गरेँ। सो अर्को भिडियोमा हेरौँ अब। हेलो सबैजना, फाइनली हामीले आज चाहिँ खेत रोपेर सक्यौँ, जुन तपाईँहरूले देखिहाल्नु भयो। झन्डै लडे बाटो साँग्रो भएको छ आली लगाएर है। आज लगभग 10, 11, 12 दिन पछाडि चाहिँ मैजारो भयो हाम्रो ठुलबाहरूको खेत। अनि आज चाहिँ हामीले खेतहरू रोपिसकेर बाटोमा जुन अस्ति पनि मैले भ्यू देखाएको थिएँ, यो परको गोठबाट चाहिँ अब यो मान्छे तर्सिने उकालो, अस्तिको भिडियोमा नि कुरा गरेको थिएँ मैले, त्यही उकालो चढ्दै माथि जाने हो। र मैले अस्तिको भिडियोमा एउटा कुरा गरेको थिएँ जुन तपाईँहरूलाई थाहा हुनसक्छ है, मैले त्यो माथिको त्यो ठुटे खोलाको झर्ना पनि एक्सप्लोर गर्छु भनेको थिएँ, त्यो पनि यही भिडियोमा आउनेछ। त्यसैले अन्तिमसम्म चाहिँ हेर्नु होला। हेलो हामी चाहिँ अहिले सबैजना घरतिर जाँदै, यहाँ छ मेरो भाइ असिम मगर, जाँदैछौँ होइन। आज मैजारो भयो, सक्यो। अनि उहाँ हुन्छ मेरो अङ्कल, याम अङ्कल। हाम्रो पछाडि सबैजना आजको हाम्रो रोपाइको खेतालाहरू पनि आउँदै हुनुहुन्छ पछाडिहरू होइन। उहाँ चाहिँ किरानी काकी हुनुहुन्छ सबैभन्दा अगाडि, त्यहाँदेखि पछाडि पुष्पा रहनुभएको छ मेरो बहिनी, अनि त्यहाँदेखि सन्दीप गुरुङ है। आज हाम्रो रोपाइ थियो, आज रोपाइ सक्यो र अहिले हामी घर जाने क्रममा छौँ। लागौँ न त अब। हामी सबैजना मान्छे तर्साउने उकालो चढ्दै खेत रोप्नका लागि भनी लेखबाट बेसी झर्दै थियौँ हामी बिहान, तर अहिले हामी चढ्दै यो उकालो, मान्छे तर्साउने उकालो। कालो कोठी गालैमा, त्यही कालो कोठीले फसायो। अहिले चाहिँ हामी बेसी पुग्ने आधी बाटो र बेसीबाट चढ्दाखेरि नै आधी बाटोमा आएर बसिरहेको छ। लाग्ने यहीँ माथि छ ठुटे खोला झर्ना। अब आइहाल्दैछ यो भिडियोमा, सो देखिन हाल्नुहुन्छ तपाईँहरूले। नपिउ भन्दा नि पिउन मनलाई हाल्ने। अहिले हामी रियल्लीमा ठुटे खोलाको झर्नातर्फ लाग्दैछौँ। केही बेर हलो जुवाहरू मास्तिर बिसायौँ र हामी 4 जना चाहिँ ठुटे खोलाको झर्ना हेर्ने भनेर आएको छौँ। ठुटे खोलाको झर्ना तपाईँहरू धेरैजनालाई थाहा हुन नसक्ला होइन। यहाँ मभिर छाँगा पनि भन्छ जुन यो ठाउँलाई चाहिँ ठुलो छाँगा छ होइन। यो एकदम नेचुरल है, नेचुरल के भन्नु होइन, नेचुरल थिङ्स थियो। त्यही भएर मलाई चाहिँ नेचुरल एकदम मनपर्छ, त्यही भएर मलाई चाहिँ एकदम दामी लाग्यो होइन। यो ठाउँ माथिबाट हेर्दा दामी थियो है। अब यहाँबाट त अलिकति चढेर पनि जानुपर्छ होला। यो अलिकति खोचहरू होइन। यहाँ चाहिँ अब झर्ना चाहिँ अलिक माथि छ, यो तल्लो बाटोबाट आयौँ र झर्ना पनि मजाले देखिएन। सो अब यो अलिकति चढेर माथितिर जानुपर्ने होला। अब माथितिर गएर म झर्ना तपाईँहरूलाई देखाइदिन्छु, हेरौँ। ठुटे खोला झर्ना हेर्नको लागि चाहिँ हामीले एउटा सानो पडाउ पार गरिसकेको छौँ। यो अलिकति डेन्जरस थियो है। हामी 4 जना थियौँ, हामी 4 जना नै माथि आइसकेको छौँ। अब फाइनली हामीले चाहिँ ठुटे खोलाको झर्ना देखिन गइरहेको छ। यसको नाम पनि हामी छिटै नै डिसाइड गर्ने हाल्नेछौँ। हेलो साथीहरू, हामीले यसको नाम के राख्ने, यो झर्नाको नाम के राख्ने होइन, हामीलाई पनि अहिले नै एक्चुअली चाहिँ थाहा छैन। सो हामी झर्नाको फेदमै आइपुग्यौँ भन्नुपर्छ। यो झर्ना चाहिँ 2 स्टेप जस्तै रहेको छ। ल यो चाहिँ ठुटे खोलामा रहेको ठुटे खोला झर्ना है। यसको नाम मैले अहिले नै सोचिहाल्न सकिनँ। निकै माथिसम्म छ, यहाँ माथितिर पनि अलिकति स्पेस रहेको छ है। त्यहाँबाट यो चाहिँ फेदाबाटै देखेको दृश्य हो। मैले तपाईँहरूलाई अगाडिको भिडियोमा भनेको थिएँ ठुटे खोला झर्ना एकदम राम्रो छ भनेर। रियलीमा चाहिँ म पनि यहाँसम्म आइपुगेको थिइनँ र आजै हो यहाँदेखि हेर्दा चाहिँ मैले पनि देखेँ कि एकदम राम्रो है। यो यसो हेर्दा चाहिँ बाहुबलीको उयोमा जस्तै देखिँदो रहेछ। र यहाँ हाम्रो सन्दीप गुरुङ चाहिँ बाहुबलीमा चढ्दै जाँदै हुनुहुन्छ है। छाँगा ठुटे खोला झर्ना धर्मदेवी नगरपालिका 5 सङ्खसमा रहेको यो झर्ना है। बाटो वन्डरफुल झर्ना तेरि मैले पनि देखेको थिइनँ यहाँ आज ठुटे खोलाको झर्ना भनेर। मैले हिजो मात्र अस्तिको भिडियोमा कुरा गरेको थिएँ, तर अहिले आउँदा एकदम फ्यान्टास्टिक वन्डरफुल झर्ना रहेको रहेछ है। जुन तपाईँले अहिले देखिराख्नु भएको छ यो यहाँ चाहिँ 2 स्टेप रहेछ। यो ढुङ्गादेखि अलिक तलतिर पनि एउटा भिर जस्तो रहेछ। यहाँबाट पनि तलबाट हेर्दाखेरि अझै दामी होइन, अझै यहाँ माथि आउँछ त यहाँ कुनै स्वर्गको एउटा दामी ठाउँमा गएर बस जस्तो फिल हुँदो रहेछ है।
जुन तपाईँले देखि नै राख्नुभयो यो ठुटे खोला झर्ना है यसलाई मबिर छाँगा पनि भन्न सकिन्छ अझ पानी नभएको कारणले झर्ना सानो सानो देखिए तापनि अग्लो र एकदम दामी है दामी छ हेलो सबैजना होइन फाइनली हामीले ठुटे खोलाको झर्ना पनि एक्सप्लोर गरेर तपाईँहरूलाई देखाइ नै हाल्यौँ सो अब हाम्रो भिडियोमा बिदा माग्ने समय पनि आइसकेको छ र अब अर्को भिडियोमा भेट हुने नै छ भन्दै यो भिडियोलाई इन्ड गर्न पनि गइरहेको छु जति पनि जना छौँ सबैजनाकोबाट टाटा बाई बाई होइन अर्को भिडियोमा भेट हुने रहेछ मैले फेरि पनि भन्ने हालेँ यदि तपाईँहरू चाहनुहुन्छ भने हामी यो ठुटे खोला झर्नामा रमाइलो गर्न एक दिन फेरि आउनेछौँ सो आजको लागि यति नै टाटा बाई बाई सी यू इन नेक्स्ट भिडियो